हेलो नमस्ते। आज पनि तपाईहरुको माझ फेरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौं हजुर है। आज लगभग 2-3 दिन भयो हैन बुढी। अब डेली भिडियो हाल्न सकिन्न हजुर, पैसा हुँदैन हैन, यही पैसा त मुस्किलले जुटाउनु पर्छ हजुर। आजको भिडियो रहेको छ हजुर माछाको झोल बनाएका छौं, फिश ग्रेभी। यो चाहिँ ग्रेभी भ्याले हो, यो पिस भ्याले हजुर। अनि साथमा रहेको छ हामीसँग चिकन तन्दुरी रहेको छ हजुर, एकदम स्पेशल बनाएको रेसिपी चाहिँ देखाउन पाइन हजुर। अनि त्यसपछि भात रहेको छ, अनि रहेको छ बेगन फ्राई, माछा बनाए जस्तै बनाएको हजुर है। यो बेगन फ्राई भइगयो। अनि साथमा रहेको छ दाल, त्यसपछि रहेको छ हामीसँग भेज मोमो रहेको छ, अनि सलादमा चाहिँ काँक्रा रहेको छ, अनि प्याज चाहिँ यो अलि खतरा टाइप छ हजुर है। यो सेतो प्याज के चाइनिज जस्तो हैन बुढी? चाइनिज। यो चाहिँ के भन्छ बुढी? यो चाहिँ दालमा हालेर खान्छन् हजुर है, इन्डियामा के। हाम्रो नेपालतिर त मैले देखेको थिइनँ हैन, तर दालमा हाल्दाखेरि एकदम टेस्ट आउँदो रहेछ हजुर हैन। त्यही भएर चाहिँ हामीले दालमा राखेको हजुर है। अनि साथमा त्यसपछि रहेको छ हामीसँग स्प्राइट रहेको छ एउटा एउटा, अनि यो चाहिँ मोमोको अनि यो चाहिँ मोमोको चटनी भएको हजुर है। भिडियोमा एकदम मजा आउने छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर, र भिडियो मन परेमा लाइक शेयर पनि गर्नु होला हजुर। ल अब ढिलो नगरी हजुर मजाले खान सुरु गरौँ। अब यो चाहिँ अलि उता राउडी ढक्कन निकाल्यो है, यो चाहिँ यता राखौँ है त, यता राखौँ के खोइ। ल यो चाहिँ बेगन, वाउ, दालबाट कि भातबाट यार। यो चाहिँ भाजीको साग हजुर है। यो साग चाहिँ राख्ने बिर्स्यो के होइन बुढी? यस्तो दामी हुन्छ भाजीको साग त, फर्स्टचोटि खाएको हजुर। साग त खानु पर्यो क्या बुढी? अझ खाने फेरि त भएन भयो, भाजीको साग खानु पर्यो हजुर। ल सुरु गर्नु बुढी, ल फर्स्ट बाइट खायो हजुर है। भाजीको साग दामी हुन्छ क्या बुढी। हाम्रोतिर कस्तो पाउँछ, यहाँ पाउनै पाउँदैन त्यो भाजी। यहाँ कहाँबाट हिजो उता छ क्या मेलामा भेटायो, त्यो 40 रुपियाँ एउटा मुठो। बेगन कस्तो भयो खै खानु बुढी? दामी छ के? तर युट्युबले हामी किन दोधारमा फाल्ने भयो कि बुढी? दोधारे मन भएछ भन्छ नि त, दोधारे मन भए जस्तो भयो कि? छोडौँ भनेपछि कसरी छोडौँ, यत्रो पैसा खर्च गरिहाल्यौँ होइन। नछोडौँ भनेपछि भ्युज आउँदैन, पैसा खर्च धेरै हुँदो, गर्ने के होला क्या? केही सजेसन दिनु होला हजुर है, होइन? छोड्नु पनि सकिने हो हामी। म त सकिहाल्छु। म त सक्दैन यार बुढी, कसरी छोड्ने यार? भनेर यत्रो पैसा खर्च गरेछ यार। चाहिँ भेज मोमो, वाह। तर युट्युबमा लागेर कोही मान्छे हामीले यस्तो भए हुँदैन भित्रभित्र के? बाहिर भिडियो बनाउनु पर्यो होइन, जसै पनि बनाए बानी बसेपछि बनाउने मन लागेको छ क्या? तर हाम्रो च्यानल गोरो भएन कि मा? बुढी माछा माछा के? यस्तो गरी मिठो मिठो खाँदा ठिक्कै भयो पनि भन्दा हुन कोही होइन, भित्रभित्र के? मोमो सस्ता हुन है।
काँटा चाहिँ रहन्छ कि त्यति धेरैमा मिठो हुन्छ यो माछा 380 रुपियाँ केजी यो माछा इन्डिया कमायो इन्डिया खाएर गुमायो नेपाल जायो भने भएन स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ के हो सुकिलो प्याज गुलियो छ है तर खानामा नाका दस्काइदिएर ठिक्क बना कि यो चाहिँ अब चुसेर खाने छ क्या उसको भित्र हुन्छ क्या गुदी भने हाम्रोतिर लाज जान्छ होइन बुढी बाहिर यस्तो हुन्छ क्या मुखभित्र हाल्नु सल्लाह आउँछ क्या होइन बुढी मासुको हड्डीको भित्र हुन्छ त भित्र गुदी त्यस्तो के भित्र मांस भन्नु न गुदी हुन्छ क्या वाउ युट्युबको पैसाले लाखौँ करोडौँ रुपियाँ कमायो घर जम्मी जग्गा कार गाडी बङ्गला के लियो भने मान्छे कसरी ल्याउनु त यार इन्डियामा कति ल्याछन् आमा त कि युट्युबबाट कमाएर कि गर्ला भने आछ 2-3 वर्ष भयो लगभग 400-500 भिडियो हामीले अपलोड गरिसक्यौँ त्यही भएर त नम्बर दुई वर्ष पुरा भयो होला होइन 3 वर्ष भयो इन्डिया आएर त 3 वर्ष भयो 3 वर्षमा त कमाएर पनि अर्जेन्टिना फाइनल हुने 10,000 दुईजनाले 20,000 महिनाको कमायो भने 20-25 हो 1,20,000 वर्षको 3 वर्षमा 3,60,000 लगभग 5 लाख नेपाली युट्युबले खायो पैसा बाबै न ल लेग पिस खाउँछ है युट्युबले त पैसा खाइहाल्यो हजुर अब आफू पनि खाएर छोड्नु पर्यो होइन किन छोड्ने एउटा तन्दुरी क्या माछाहरू खानु पर्यो है म खान्छ है ल माछाहरूलाई एकदम मनपर्छ नि त मेरो बुढीले हजुर माछा चाहिँ असाध्यै मनपर्ने होइन जस्तो कुहिएर नि खाले होइन माछा धेरै मनपर्छ युट्युबको मेमोरी भरियो फुल भयो युट्युब मेमोरी कहिले भरिँदैन क्या हाम्रो भयो त
यो टिकटक बन्द भए जस्तै युट्युब पनि बन्द हुनु भए आनु नि ढुक्कमले मारे काम गर्नुहुन्छ होइन 20 लाख रुपियाँ ल्याउनु त कहाँबाट कमाउनु युट्युब बन्द भयो भने त होइन लाखौँ करोडौँ मान्छे रोडमा आउनु के विरोध गर्न होइन कसैको जिन्दगी युट्युबमै छ मा पुरै जागिर सागिर छोडेर मा पुरा ठुल्ठुलो होइन 50,000 60,000 1 लाख स्यालेरी खाने मान्छे युट्युबतिर लाग्यो करोडौँ कमाउँछ युट्युबमा हाम्रो त करोडको सपना भन्दा पनि 20,000 महिनाको हुनु भए भइहाल्थ्यो नि बुढी यो खर्च उड्नु भइहाल्थ्यो कि हो कि बुढी त्यही भएर भिडियो बनाउनु छोड्नु भन्दैछ मान्नु हुँदैन तपाईँ छोडेर अरू के गर्नु यार ए यार खाने बस्नु भए बस्नु हामी त नेपाल जाने होला नेपाल चले जाएगा तिम्रो नेपाल गएपछि मैले काम पुगे बसेर खाला यार तपाईँ एकाति भिडियो बनाउनु मजाले बस्नु भयो पैसा आउनु पर्नु पैसा कमाउनु सकियो तपाईँ ल बुढी सिद्धा पेट भरि गयो सिद्धा भनेको सबै हो एक छोड्ने है ल काँक्रा खाँदा आफ्नो प्याज सब टाकटुक खाले है त भात पनि खाले ल मेरो होइन चढ्ने नेपाल गएर पनि के गर्ने होइन रोजगारी छैन खेतीपाती छैन जमिन जग्गा छैन के गरेर खाने खाएको टान्ने खाएको टान्ने ठाडा खुट्टा भनेको कस्तो ठाडा खुट्टा नै रममा गएर टाउको तल खुट्टा माथि गर्ने गोली पनि क्या कहिले टान्नु भयो उयो अन्ने व्यापार बिजनेस गर्नको लागि रुपियाँ चाहियो रुपियाँ भए पनि नेपालमा व्यापार बिजनेस चल्दैन मान्छे सबै बाहिर गए विदेश तपाईँले व्यापार अरे उयो पहिला जो हालत हुने हो होला निको हुँदैन यस्ता खानपिन आन्ने मान्छेले व्यापार चलाइ सक्दैन अब ठुलै करोडौँको व्यापार गर्नु पर्यो खानपिन गर्ने मान्छेले होइन 1,000 खाए करोडौँको व्यापारमा 1,000 खाए के देखिन्छ 1000को व्यापार हुन्छ 500 खाइदियो भने त हाम्रो सक्यो एकचोटि 1000 को व्यापार हुनु तपाईँ 1500 2000 खानुहुन्छ अन्त कहाँबाट हुँदा त्यही भएर उदुमती लाग्यो क्या हो त्यही हो होइन यही त कति खर्च यो आजको कति खर्च थाहा ठ्याक्कै लगभग 1600 भन्दा माथि खर्च हो भारो 1600 को कति हुँदा 2400 दिनको 2400 खर्च आन्ने कमाइ एक छैन दिनको रुपियाँ नभए त आज कति 3 दिन 4 दिन 3 दिन भयो भिडियो हाले थाहा नै 3 दिन 4 दिन भन्दा पनि यो भिडियो नबनाउनु भन्दा हो के म त जे काम गर्दाखेरि आफूलाई सुबे राम्रो भयो भने त्यो काम गर्न मन लाग्छ उँभो भन्दा उँधो तलतिर गएपछि कसलाई राम्रो लाग्छ जोस आएर आउँछ के आउँछ त नै काममा सफलता मिल्यो भने अब केही हुँदैन मान्छे उचा लाग्दो के कमाइ धमाइ आरिकन माथि बडा भन्दा थिएर हाम्रो त छोटा छोटा बच्चा आज स्थिति आउन भात खानु भयो बुढी के खानु पर्छ मल खानु र नखाने प्याज खाने कि प्याज खाने
मैले पढेँ किताब लिएर आउन भने आउँछ कस्तो त हिन्दी के फुच्चीलाई ए पुरै मागेको छु उहीँ भुलिगएँ बढी खायो भने पानी छैन झ्याउ हुने लास्टमा चाहिँ पेटभरि खाएपछि कहाँ अटाउँछ यत्रो खाना कम हो ओके हजुर यति धेरै खाना खाइयो हजुर कुरा गर्दै गर्दै मान्छे हामी यत्रै खाना यति खान्छौँ होइन तर रियल हजुर नोकै अब कट त लाउनै पर्छ हजुर होइन एडिट गर्दाखेरि होइन बिचमा अब मिस्टेक भएको हुन्छ कट त लाउनै पर्छ अरू खाना चाहिँ रियल एकदम होइन बुढी हेर्ने मान्छे पनि थाहा हुन्छ भने त भिडियोमा एकदम मजा आयो हजुर हजुरलाई मजा आयो कि आएर तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला भिडियो राम्रो नराम्रो लाग्यो भने हेरिदिनु होला हजुर सपोर्ट गरिदिनु होला प्लिज होइन बुढी आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई